O sige, nanindo doon siya din, ha? Dahil, ang kama doon kanya, dapoy insulta niya mo, ha? Dapoy, kami siya siya, lang doon sa da. Dahil, isang, insul siya siya, dahil ang kala, labla doon ala. Ani, namaste. Dahil, मेरो नाम चाहिँ दुई शेर्पा हो आज म चाहिँ हाम्रो शेर्पा भाषाबाट चाहिँ हाम्रो शरीरको अङ्गहरू के भनिन्छ भनेर चाहिँ आफूले जान्ने भित्ति कुराहरू चाहिँ शेर्पा भाषाबाट चाहिँ नेपालीमा र इङ्ग्लिसमा चाहिँ अब सिकाउनु गइरहेको छु त्यस कारण कृपया तपाईँले ध्यान दिएर सुनिदिएर दिनुहोला सब एक नम्बरमा खा खा भनेको मुख इङ्ग्लिसमा माउथ दुई नम्बरमा मिक दुई नम्बरमा मिक मिक भनेको आँखा मिक भनेको आँखा इङ्ग्लिसमा आइज इङ्ग्लिसमा आइज तिन नम्बरमा लाप्पा तिन नम्बरमा लाप्पा लाप्पा भनेको हात लाप्पा भनेको हात हात इङ्ग्लिसमा ह्यान्ड चौथो नम्बरमा नौ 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 भनेको नाक नौ भनेको नाक इङ्ग्लिसमा नोज इङ्ग्लिसमा नोज पाँचौँ नम्बरमा नम्जौ पाँचौँ नम्बरमा नम्जौ नम्जौ भनेको कान नम्जौ भनेको कान इङ्ग्लिसमा इयर इङ्ग्लिसमा इयर यस्तै छैटौँ नम्बरमा खा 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 भनेको कपाल टाउकोमा भने कपाल इङ्ग्लिसमा हेयर इङ्ग्लिसमा हेयर त्यसै सातौँ नम्बरमा ठ्याप्टप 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 भनेको औँला ठ्याप्टप भनेको औँला इङ्ग्लिसमा फिङ्गर इङ्ग्लिसमा फिङ्गर आठौँ नम्बरमा खा आठौँ नम्बर आठौँ सा सा भनेको दाँत सा भनेको हाम्रो मुखभित्र हुने दाँत दाँत इङ्ग्लिसमा टिथ टिथ त्यस्तै नौ नम्बरमा निकपुर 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 भनेको परेला अथवा आँखी भाउ परेला अथवा आँखी भाउ आइलाइसेस आइ इङ्ग्लिसमा आइलाइसेस त्यस्तै दसौँ नम्बरमा सेर्मुङ दसौँ नम्बरमा सेर्मुङ सेर्मुङ भनेको नङ नङ इङ्ग्लिसमा नेल्स नेल्स त्यसै अब एघार नम्बरमा चेलाक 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 भनेको जिब्रो जिब्रो इङ्ग्लिसमा टङ टङ त्यस्तै बाह्र नम्बरमा गेरक गेरक भनेको जुङ्गा है जुङ्गा अथवा दारी जुङ्गा अथवा दारी इङ्ग्लिसमा बियर्ड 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 अब यति भन्दै आजको मेरो सानो जानकारी चाहिँ आजको लागि यतिमै म समाप्त गर्न गइरहेको छु र भोलि फेरि यस्तैसँग फेरि आफू जाने कुराहरू यसरी दिन प्रतिदिन सिकाउँदै जानेछु भनेर म तपाईँहरू यहाँ माझबाट बिहा आउन चाहन्छु नि